सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा भोलि मंगलबार सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै जोशीको निधनको शोकमा राज्यभरका सबै सरकारी कार्यालय, सार्वजनिक संघ संस्थाहरू, विदेश स्थित कूटनीतिक नियोगहरूमा एक कार्तिकमा मंगलबार सार्वजनिक बिदा दिने निर्णय भएको जनाएको हो। पुरातात्विक जोशीका 103 वर्षको उमेरमा ललितपुरको घरको स्थित कृष्ण मेडिकल कलेजमा उपचारका क्रममा आइतबार बिहान निधन भएको हो। उनको पार्थिव शरीरलाई अध्ययन अनुसन्धानका लागि अस्पतालमा राखिने भएको छ। पिता शंकरराज जोशी र माता राजकुमारीका सुपुत्रका रूपमा विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको बक्कुबालमा जन्मिएका जोशीले विक्रम सम्वत 2013 लोक संस्कृति ग्रन्थमा मदन पुरस्कार प्राप्त गरेका थिए भने दोस्रो पटक नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थमा विक्रम सम्वत 2017 र कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि विक्रम सम्वत 2028 मदन पुरस्कार प्राप्त गरेका जोशी विक्रम सम्वत 2015 पुरातत्व र संस्कृत विभागका पहिलो निर्देशक भएका थिए। यसै गरी सरकारले सार्वजनिक विधा सम्बन्धी सूचना भन्दै संस्कृत विप एवं शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय, सार्वजनिक संघ संस्थाहरू, विदेश स्थित कूटनीतिक नियोगहरूमा मिति 2079 साल कार्तिक 1 गते मंगलबार सार्वजनिक बिदा दिने तथा राष्ट्रिय झण्डा झुकाउने नेपाल सरकारबाट निर्णय भएको हुँदा सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। धन्यवाद।